नमस्कार, म उदय पण्डित, स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा हामी इलेक्ट्रिकल लोडको बारेमा हामी बुझ्छौँ र यो कति टाइप्सको हुन्छ त्यसको बारेमा पनि हामी बुझ्छौँ। अब हामी भिडियो स्टार्ट गरौँ। पहिला चाहिँ हामी बुझौँ इलेक्ट्रिकल लोड भनेको के हो। इलेक्ट्रिकल लोड इज अ डिभाइस that consumes electrical energy in the form of current and transform it into other forms like heat, light, etc. हाम्रो इलेक्ट्रिकल लोड के हो? इलेक्ट्रिकल लोड एउटा डिभाइस हो जसले के गर्छ, इलेक्ट्रिकल एनर्जी कन्ज्युम गर्छ। त्यो इलेक्ट्रिकल एनर्जीलाई युज गर्छ के को फर्ममा? करेन्टको फर्ममा यसले इलेक्ट्रिकल एनर्जीलाई युज गर्छ, कन्ज्युम गर्छ। अब इलेक्ट्रिकल एनर्जी कन्ज्युम गरिसकेपछि त्यो लोडले के गर्छ, त्यसले एनर्जीलाई इलेक्ट्रिकल एनर्जीलाई ट्रान्सफर्म गर्छ केमा? हिटमा, लाइटमा, अरू पनिमा युज गर्छ। इलेक्ट्रिकल लोड भनेको बेसिकली एउटा डिभाइस हो जसले इलेक्ट्रिकल एनर्जी कन्ज्युम गर्छ, त्यसको बापत कुनै काम गर्छ। अब जस्तै मानौ हाम्रो एउटा बल्ब, त्यो बल्ब पनि के हो? बल्ब पनि के हो? एउटा इलेक्ट्रिकल लोड हो जसले के गर्छ, इलेक्ट्रिकल एनर्जी कन्ज्युम गर्छ, मिन्स युज गर्छ र त्यो हामीलाई कुन एनर्जी दिन्छ? लाइट एनर्जी। त्यस्तै हाम्रो हिटर हो। अब हिटरले के गर्छ? इलेक्ट्रिकल एनर्जी लिन्छ, कन्ज्युम गर्छ। हिटर पनि एउटा लोड हो, त्यसले के गर्छ? अब हिट एनर्जी हामीलाई दिन्छ। ठीक छ। एउटा खासमा के हो? इलेक्ट्रिकल यो डिभाइस हो जसले हाम्रो इलेक्ट्रिकल एनर्जी कन्ज्युम गर्छ। अब इलेक्ट्रिकल लोडको एक्जाम्पलको कुरा गर्दाखेरि अघि मैले भनेको थिएँ इलेक्ट्रिक ल्याम्प भयो, बल्बहरू जति भयो, इन्डक्सन मोटर भयो, हिटर भयो, एयर कन्डिसनर भयो, एक्सेट्रा, यो सबैको एक्जाम्पल हो हाम्रो इलेक्ट्रिकल लोडको। ठीक छ। अब यसको टाइप्सतिर लागौँ। यो खासमा कति टाइप्सको हुन्छ? अब यसको टाइप्सको कुरा गर्दाखेरि यो चाहिँ यसको तीनवटा बेसिसमा यसलाई डिभाइड गरेको छ, तीनवटा क्याटेगोरीमा। जस्तै एकर्डिङ टु नेचर, नेचरको अनुसारमा कति टाइप्सको हुन्छ। त्यसपछि एकर्डिङ टु पावर सिस्टमको आधारमा कति टाइप्सको हुन्छ। त्यसपछि हाम्रो एकर्डिङ टु फेजको आधारमा कति टाइप्सको हुन्छ। ठीक छ। अब एकर्डिङ टु नेचरको अनुसारमा हेर्दाखेरि यो कति टाइप्सको हुन्छ? 3 टाइप्सको हुन्छ, 3 टाइप्स। कुन भयो? रेजिस्टिभ भयो, इन्डक्टिभ भयो र क्यापेसिटिभ। यो 3 टाइपको लोड हुन्छ, रेजिस्टिभ लोड, इन्डक्टिभ लोड र क्यापेसिटिभ लोड। अब यो हाम्रो पावर सिस्टमको आधारमा कति टाइप्सको हुन्छ? यो यहाँ चाहिँ हाम्रो डोमेस्टिक लोड भयो, कमर्सियल लोड भयो, इन्डस्ट्रियल लोड हो, इरिगेसन लोड भयो र ट्र्याक्सन लोड भयो। यो सबै कुनमा पर्छ? हाम्रो पावर सिस्टम लोडमा। अब फेजको अनुसारमा दुईवटाको, फेजको अनुसारमा क्याटेगोरी गर्दाखेरि लोड 2 टाइपको हुन्छ। एउटा सिंगल फेज पावर सप्लाईले चल्ने लोडलाई सिंगल फेज पावर सप्लाई, सिंगल फेज लोड भन्छौँ र 3 फेजले चल्ने लोडलाई हामी 3 फेज लोड सिस्टम भन्छौँ। ठीक छ। यो हाम्रो क्लासिफिकेसन भयो इलेक्ट्रिकल लोडको। ठीक छ। यो मैले यो इलेक्ट्रिकल लोडको दुईवटा पार्ट बनाउँछु। यो पार्टमा हामी पार्ट 1 मा चाहिँ मैले यो मात्र डिस्कस गर्छु। एकर्डिङ टु नेचर। यो भिडियोमा मैले मात्र रेजिस्टिभ, इन्डक्टिभ र क्यापेसिटिभ लोडको बारेमा हामी 1 बाइ 1 बुझ्छौँ। यो चाहिँ अर्को पार्टमा, यो पावर सिस्टम र फेजको आधारमा अर्को पार्टमा यो बरु डिस्कस गरौँला। ठीक छ। अब यो जुन छ हाम्रो रेजिस्टिभ, इन्डक्टिभ, 1 बाइ 1 हामी अब बुझौँ यो। अब चाहिँ हामी रेजिस्टिभ लोडतिर लागौँ। यो चाहिँ हाम्रो रेजिस्टिभ लोडको सिम्बल हो। ठीक छ। र यसलाई चाहिँ हामी रेजिस्टिभ लोडलाई चाहिँ हामी ओममा चाहिँ मेजर गर्छौँ। रेजिस्टिभ लोडको युनिट चाहिँ ओम हो। ठीक छ। अब यो रेजिस्टिभ लोड के हो खासमा? द रेजिस्टिभ लोड opposes the flow of electric energy in electric circuit and convert it into heat.
अब यसको रेजिस्टिभ लोडको प्रोपर्टी के हो? यो खासमा यसले के गर्छ, जुन इलेक्ट्रिक इनर्जी जुन फ्लो भइरहेछ, करेन्ट भनौँ, जुन फ्लो भइरहेछ एउटा तारमा, एउटा सर्किटमा, त्यो सर्किटमा जुन बहिरहेको फ्लो भइरहेको जुन इलेक्ट्रिकल इनर्जी छ या करेन्ट छ मानौँ, त्यसलाई के गर्छ, यसले धकेल्छ, अपोज गर्छ। यो प्रोपर यसलाई फ्लो हुन दिँदैन, बाटो यसलाई प्रोपर दिँदैन। अब त्यो प्रोसेसमा यसले के गर्छ, यो लोडले, यो रेजिस्टिभ लोडले, त्यसले के गर्छ, इलेक्ट्रिकल इनर्जीलाई हिटमा चाहिँ कन्भर्ट गर्छ। ठीक छ। अब यसको कुरा गर्दाखेरि मानौँ एउटा बल्ब छ जुन टंगस्टन टाइप, ठीक छ, इन्क्यान्डेसेन्ट ल्याम्प पनि भन्छ, बल्ब भनौँ। यहाँ मैले यो सर्किटमा मैले फेज मानौँ न यो एसी सप्लाई छ, मैले यो कनेक्ट गरिदिएँ। अब कनेक्ट गर्दाखेरि के भयो, यहाँ चाहिँ अब इलेक्ट्रिक करेन्ट फ्लो हुन थाल्छ। अब फ्लो हुँदाखेरि यसले के, यो अब रेजिस्टिभ लोड हो, यसले के गर्छ, अब करेन्टलाई अपोज गर्छ। अपोज गर्ने बेलामा के हुन्छ, अब यसले यो टंगस्टन जुन मेटल छ, धातु छ, त्यसले हिट जनरेट गर्छ। त्यही हिटेड अप भएपछि यसले फाइनली लाइट दिन्छ हामीलाई। ठीक छ। सो यसको चाहिँ प्रोपर्टी के हो, यसले चाहिँ करेन्टलाई अपोज गर्छ। ठीक छ। सो resistive load consumes electrical power in such a manner that current wave remains in phase with voltage wave. अब यो जुन रेजिस्टिभ लोडहरु हुन्छ त्यो चाहिँ खासमा इलेक्ट्रिकल पावर कन्ज्युम गर्छ। त्यो कुन म्यानरमा, यसको के हुन्छ, यदि फेज फर्मको कुरा गर्दाखेरि अब यसको साइनसोइडल भयो, यो के हुन्छ, खासमा भोल्टेज र यसको करेन्टको वेभफर्म सेम फेजमा हुन्छ, डिफर हुँदैन। यहाँ 0 डिग्रीमा सेम नै हुन्छ, मिट गर्छ, यहाँ 180 डिग्रीमा सेम नै मिट गर्छ, यहाँ 360 डिग्रीमा सेम नै मिट गर्छ। सो यो सेम फेजमा छ। यस्तो भोल्टेज यहाँ गइरहेछ भने करेन्ट पनि यही सेम फेजमा हुन्छ। ठीक छ। अनि यसको जुन छ रेजिस्टिभ लोडको पावर फ्याक्टर युनिटी हुन्छ इन केस यदि हाम्रो प्योर रेजिस्टिभ फर्म छ भने यो हाम्रो पावर फ्याक्टर युनिटी हुन्छ। पावर फ्याक्टर के हो खासमा? पावर फ्याक्टर जुन छ नि हाम्रो cos थीटा, मानौँ न cos phi, यो चाहिँ हाम्रो, यसलाई cos phi भनेको नै यो पावर फ्याक्टर हो। यो जुन phi छ यो फेज एंगल हो बिट्विन भोल्टेज एन्ड करेन्ट। ठीक छ। अब यो केसमा हाम्रो के भन्दा छ, यो फेज छ, भोल्टेज र करेन्ट एउटै फेजमा हो। त्यही भएर यो जुन छ नि भोल्टेज, यो मानौ भोल्टेज हो, यो करेन्ट हो, यो सेम फेजमा। त्यही भएर यहाँ करेन्ट, यो फेज एंगल 0 छ। अब यहाँ 0 छ भने cos 0 को भ्यालु कति भयो, 1। त्यही भएर यहाँ चाहिँ रेजिस्टिभ लोडको केसमा के हो, यो युनिटी पावर फ्याक्टर 1 हुन्छ पावर फ्याक्टरको भ्यालु। अब यसको चाहिँ फेजर डायग्राम हेर्दाखेरि हेर्न सक्नुहुन्छ, यो जुन छ नि यो भोल्टेज र करेन्ट एउटै फेजमा, यो y एक्सिसमा। यहाँ चाहिँ एंगल र टाइम चाहिँ एउटा x एक्सिसमा हो। यहाँ हेर्न सक्नुहुन्छ यो माथिको जुन वेभ फर्म छ नि साइनसोइडल, यो भोल्टेज हो, खासमा यो भोल्टेजको फर्म हो। अनि यो तलको जुन छ यो चाहिँ हाम्रो करेन्टको। तर हेर्न सक्नुहुन्छ दुईटै एउटै फेजमा हो, यहाँ डिफरेन्स छैन। यहाँ 0 डिग्रीमा छ भने 0 डिग्री, यहाँ 180 मा छ भने 180, यहाँ डिफरेन्स छैन। त्यही भएर यसको पावर फ्याक्टर के हुन्छ, जहिले नि 1 हुन्छ प्योर रेजिस्टिभ लोडको कन्डिसनमा। तर एक्चुअलमा चाहिँ हाम्रो 1 हुँदैन, प्योर कहीं चाहिँ रेजिस्टिभ लोड हामी पाउँदैन। अब यसको एक्जाम्पलको कुरा गर्दाखेरि यो चाहिँ अब रेजिस्टिभ लोडको एक्जाम्पलको कुरा गर्दाखेरि यसमा चाहिँ इन्क्यान्डेसेन्ट ल्याम्प, इलेक्ट्रिक हिटर, इलेक्ट्रिक वाटर हिटर, ओभन, टोस्टर, यो सबै के हो, रेजिस्टिभ लोडको एक्जाम्पल हो। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो इन्क्यान्डेसेन्ट ल्याम्प हो। पहिला हामी चाहिँ अहिले पनि रेयरली युज गर्छौं। अब हाम्रो बडी इनर्जी नखाओस् भनेर चाहिँ अहिले एलईडी लाइट्सहरु युज गरिरहेछौं। तर पहिला चाहिँ यही इन्क्यान्डेसेन्ट ल्याम्प चाहिँ युज गरिरहेथ्यो, जसमा चाहिँ हाम्रो टंगस्टन धातु हुन्थ्यो। यही धातु हो हाम्रो खासमा रेजिस्टिभ लोड। अब अर्को चाहिँ हाम्रो यो हिटर पनि के हो, रेजिस्टिभ लोड हो। त्यसपछि हाम्रो यो इलेक्ट्रिक वाटर हिटर हो, यो पनि रेजिस्टिभ लोड हो।
ओभन पनि हाम्रो रेजिस्टिभ लोड हो र अर्को यो टोस्टर पनि हाम्रो के हो यो रेजिस्टिभ लोड हो। सो यो सबै हाम्रो रेजिस्टिभ लोडको एक्जाम्पल हो। ठीक छ, अब हामी चाहिँ इन्डक्टिभ लोडतिर लागौं। सो यो चाहिँ हाम्रो इन्डक्टिभ लोडको यस्तो क्वाइल जस्तो बेरिएको हुन्छ, यो स्याम्बल हो हाम्रो इन्डक्टिभ लोडको यो स्याम्बल हो। यसको युनिट चाहिँ हेनरीमा हुन्छ, प्राय एचले डिनोट गर्छौं हामी। यो इन्डक्टिभ लोडको कुरा गर्दाखेरि खासमा इन्डक्टिभ लोड के हो भनेर, द इन्डक्टिभ लोड has a coil which stores magnetic energy when the current passes through it. So यो इन्डक्टिभ लोड के हो, एउटा क्वाइल हो, मानौ न यो क्वाइल हो जसले के गर्छ, म्याग्नेटिक इनर्जी स्टोर गर्छ। कब, यो कुन बेला चाहिँ यो म्याग्नेटिक इनर्जी स्टोर गर्छ, जब यसमा हामी चाहिँ इलेक्ट्रिक सप्लाई हामी यसमा दिन्छौं, इलेक्ट्रिक करेन्ट जुन हाम्रो यसमा पास गराउँछौं, त्यो बेला चाहिँ हाम्रो के हो, यसले के गर्छ, हाम्रो इन्डक्टिभ लोडले म्याग्नेटिक इनर्जी स्टोर गर्छ। ठीक छ, सो यो मेन चाहिँ यसको नेचर हो, यो हाम्रो इन्डक्टिभ लोडको चाहिँ मेन नेचर हो। यसले म्याग्नेटिक, जस्तै अब यो क्वाइल हो मानौ, यसमा हामी सप्लाई दिदिए, मानौ सिंगल फेज सप्लाई नै 220 भोल्ट दिए, अब त्यो बेला के हुन्छ, यसले म्याग्नेटिक इनर्जी स्टोर गर्छ, अरु भनौं म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ, यो सराउन्डिङमा फ्लक्स जेनेरेट गर्छ। एउटा म्याग्नेट एज अ म्याग्नेट पनि बिहेभ गर्छ, चुम्बक जस्तो, जो यसको छेउछाउमा आयो भने यो ट्र्याक्ट पनि गर्छ। सो यसको मेन प्रोपर्टी हो हाम्रो इन्डक्टिभ लोडको। सो द करेन्ट वेभ फर्म अफ इन्डक्टिभ लोड इज ल्यागिङ बिहाइन्ड द भोल्टेज। यसको वेभ फर्म फेजर डायग्रामको कुरा गर्दाखेरि करेन्ट के हुन्छ, ल्यागिङ बिहाइन्ड द भोल्टेज, मिन्स यो भोल्टेजको पछाडि हुन्छ करेन्ट, मिन्स भोल्टेज यहाँ छ भने करेन्ट यहाँ हुन्छ, ल्याग गर्छ। अब यो वेभ फर्ममा हेर्दाखेरि हामी बुझौँला अहिले कसरी यो पछाडि हो भनेर। अर्को चाहिँ इन्डक्टिभ लोड इज अ लोड which pulls large amount of inrush current. यो इन्डक्टिभ लोड के हो, यो चाहिँ इनिशियली लार्ज अमाउन्ट अफ इनरस करेन्ट ड्र गर्छ। अब मोटर मानौ न, मोटर हाम्रो के हो, इन्डक्टिभ लोड हो, त्यो चाहिँ इनिशियली थ्री फेज इन्डक्सनको कुरा गर्दाखेरि, थ्री फेज इन्डक्सन मोटरको कुरा गर्दाखेरि मानौ यो 5 एम्पियर जतिको यसको रेटिङ यो मोटरको। ठीक छ, यो इन्डक्टिभ लोड हो। जब हामी स्टार्ट गर्छौं यसलाई सप्लाई दिएर, त्यो स्टार्टिङको बेला यसले चाहिँ मानौ न 3 to 5 टाइम्स यो करेन्ट ड्र गर्छ यसको रेटेडको अनुसार इनिशियली। सो यो इन्डक्टिभ लोडले इनिशियली धेरै करेन्ट, इनरस करेन्ट ड्र गर्छ। यसले गर्दा नै के हुन्छ हाम्रो, अब 3 to 5 टाइम्स भनेको 15 या 25 एम्पियरसम्म इनिशियली यो करेन्ट ड्र गर्छ। त्यही केसमा के हुन्छ, हाम्रो मोटर जल्ने चान्सेस बढी हुन्छ, त्यही भएर हामी इन्डक्सन मोटरहरुमा स्टार्टरहरु युज गर्छौं। सो इन्डक्टिभ लोडहरु जो धेरै करेन्ट ड्र गर्छ इन्डक्टिभ लोडले, सो एउटा यो डिमेरिट पनि हो। द पावर फ्याक्टर अफ इन्डक्टिभ लोड इज ल्यागिङ, or we can say 0 for इन्डक्टिभ लोड। यसको चाहिँ इन्डक्टिभ लोडको जुन हाम्रो पावर फ्याक्टर हुन्छ, जुन ल्यागिङ नेचरमा हुन्छ, ल्यागिङ भन्छौं, ल्यागिङ पावर फ्याक्टर। प्योर इन्डक्टिभ लोडको केसमा यो 0 हुन्छ। ठीक छ, अब यसको फेजर डायग्रामको कुरा गर्दाखेरि यस्तो देखिन्छ यो फेजर डायग्राम, यसमा चाहिँ हाम्रो y एक्सिसमा भोल्टेज र करेन्ट भो, र यो जुन छ हाम्रो एंगल भो या टाइम भनौं, एंगल नै भो। यसमा यहाँ हेर्न सक्नुहुन्छ यो जुन छ नि, यो वेभ फर्म, यो साइनसोइडल, यो चाहिँ हाम्रो के हो, भोल्टेज हो। अब अघि मैले भनेको थिएँ नि, द करेन्ट वेभ फर्म अफ इन्डक्टिभ लोड इज ल्यागिङ बिहाइन्ड द भोल्टेज।
अब यो करेन्ट जुन छ यहाँ यो करेन्ट यो ल्यागिङ बिहाइन्ड द भोल्टेज मिन्स यो यता चाहिँ हाम्रो यो फर्स्टमा के भयो भोल्टेज भयो अनि त्यसपछि यो पछाडी हाम्रो के आउँछ करेन्ट आउँछ यो ल्यागिङ त्यही भएर मैले भनेको ल्यागिङ बिहाइन्ड द भोल्टेज यो भोल्टेज पछि हो पछाडी यो हाम्रो करेन्ट आउँछ सो ल्यागिङ हुन्छ ठीक छ यसमा अब यो फेजर डायग्राममा यसरी हेर्न सकिन्छ अब हाम्रो इन्डक्टिभ लोड को एक्जाम्पल तिर लागौं यसको एक्जाम्पल को कुरा गर्दाखेरि हाम्रो ट्रान्सफर्मर जनरेटर्स मोटर्स सोलेनोइड valve जति हाम्रो कोइल्स हरुको रिलेटेड आउँछ त्यो सबै हाम्रो के हुन्छ इन्डक्टिभ लोड हो सो ट्रान्सफर्मर वाइन्डिङ जुन हुन्छ त्यो पनि हाम्रो इन्डक्टिभ लोड हो जनरेटरमा पनि वाइन्डिङ हुन्छ मोटरमा पनि हुन्छ सोलेनोइड valve मा पनि वाइन्डिङ हुन्छ यो सबै के हो हाम्रो इन्डक्टिभ लोड को एक्जाम्पल छ जनरेटर भयो त्यसपछि हाम्रो यो मोटर भयो इन्डक्सन मोटर भयो त्यसपछि ट्रान्सफर्मर भयो त्यसपछि यो कोइलहरु जुन छ यो हाम्रो म्याग्नेटिक कोइलहरु यो सबै के हो हाम्रो इन्डक्टिभ लोड को एक्जाम्पल हो अब क्यापेसिटिभ लोड तिर लागौं सो यो क्यापेसिटिभ लोड को सिम्बल हो यसलाई चाहिँ फैराडे मा चाहिँ हामी मेजर गर्छौं यसको युनिट हो यसरी चाहिँ माइक्रोफैराडे त लोअर युनिट छ भने एमएफ युएफ एमएफ जुन भन्छौं माइक्रोफैराडे अब यसको काम के हो यसको काम पनि के हो यसले क्यापेसिटिभ एउटा क्यापेसिटिभ लोड यो पनि एउटा डिभाइस हो जसले एनर्जी स्टोर गर्छ अब यो एनर्जी स्टोर कसको कारणले गर्छ यसले के गर्छ भोल्टेजलाई अपोज गर्छ जुन भोल्टेज हामी एप्लाई गर्छौं यसमाथि क्यापेसिटिभले क्यापेसिटरले के गर्छ यसले भोल्टेजलाई अपोज गर्छ जुन चेन्ज भइरहेको भोल्टेज हुन्छ त्यसलाई अपोज गर्छ त्यही प्रोसेसमा के गर्छ यसले एनर्जी स्टोर गर्छ आफ्नोमा क्यापेसिटर आफुमा क्यापेसिटरले एनर्जी स्टोर गर्छ इन द फर्म अफ करेन्ट को फर्ममा यसले एनर्जी स्टोर गर्छ त्यही भएर यसलाई के भन्छौं क्यापेसिटर इज अ एनर्जी स्टोर डिभाइस यसले एनर्जी स्टोर गर्छ ठीक छ The capacitor load has a current waveform which is leading the voltage waveform. यसमा के भइरहेछ अब इन्डक्टिभ लोड को कन्डिसनमा के थियो भोल्टेज करेन्ट जुन छ भोल्टेज को पछाडी हुन्छ त्यही भएर यो ल्यागिङ गरिरहेको भोल्टेज को वेभफर्म सँग तर यो केसमा के छ करेन्टले के गरिरहेछ लीडिङ नेचरमा करेन्टले के गर्छ करेन्ट को वेभफर्म यो भोल्टेज को वेभफर्म सँग लीड गर्छ मिन्स अब करेन्ट यता हुन्छ र भोल्टेज यता हुन्छ अब भोल्टेज चाहिँ अब करेन्ट चाहिँ भोल्टेज भन्दा अगाडि भयो यो लीड गर्छ यो केसमा त्यही भएर पावर फ्याक्टर अफ क्यापेसिटर लोड इज लीडिङ सो यसको पावर फ्याक्टर कुरा गर्दाखेरि यो लीडिङ पावर फ्याक्टर हुन्छ अब यो 0 यो प्योर क्यापेसिटिभ लोड को कन्डिसनमा 0 यसको पावर फ्याक्टर को भ्यालु हुन्छ अब यसमा चाहिँ फेजर डायग्राम हेर्दाखेरि यहाँ मैले अघि नै भनेको थियो यहाँ चाहिँ यो जुन छ यो भोल्टेज हो ठीक छ यो र करेन्ट के हो लीडिङ कन्डिसनमा मिन्स भोल्टेज भन्दा अगाडि छ त्यही भएर यो यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट स्टार्ट भएको यो करेन्ट मिन्स लीडिङ कन्डिसनमा हो ठीक छ अब यसको क्यापेसिटिभ लोड को कुरा गर्दाखेरि यो खासमा जुन छ नि यो क्यापेसिटर हामी पावर फ्याक्टर इम्प्रुभमेन्ट को लागि युज गर्छौं यदि हाम्रो सिस्टममा पावर फ्याक्टर लो छ भने त्यो केसमा मात्र हामी क्यापेसिटर बैंक लगाएर त्यसलाई चाहिँ हामी इम्प्रुभ गर्छौं अब यसको एक्जाम्पल को कुरा गर्दाखेरि क्यापेसिटर बैंक सिन्क्रोनस कन्डेन्सर यो सबै के भयो हाम्रो यो क्यापेसिटिभ लोड हो द क्यापेसिटर लोड इज नथिङ बट अ क्यापेसिटर बैंक and synchronization control which are used for reactive power compensation hence improves the power factor मैले अघि नै भनेको थिए
यो चाहिँ हाम्रो यो क्यापेसिटर हो, यहाँ हेर्न सक्नुहुन्छ। यो सिन्क्रोनस कन्डेन्सर हो, ठीक छ। अघि मैले भनेको थियो यो जुन छ नि हाम्रो यो क्यापेसिटिभ लोड, क्यापेसिटर जुन छ, क्यापेसिटिभ लोडको कुरा गर्दाखेरि एक्जाम्पलमा हाम्रो क्यापेसिटर ब्याङ्क हो जुन यस्तो लुपमा हुन्छ, र यो सिन्क्रोनस कन्डेन्सर खासमा यो मोटर हो, सिन्क्रोनस मोटर हो। यदि ओभर एक्साइटेड फर्ममा गयो भने, ओभर एक्साइटिङ यो गयो भने, ओभर स्पिडिङ सिन्क्रोनस स्पिड भन्दा बढी भयो भने त्यो केसमा के हुन्छ, यो एज अ सिन्क्रोनस कन्डेन्सर बिहेभ गर्छ, एज अ क्यापेसिटिभ लोड यो बिहेभ गर्छ। यो चाहिँ हामी खासमा जुन हाम्रो पावर कति टाइप्सको हुन्छ, हाम्रो एपरेन्ट पावर हुन्छ, त्यसपछि एक्टिभ पावर हुन्छ, त्यसपछि रिएक्टिभ पावर। जुन रिएक्टिभ पावर जुन हुन्छ त्यो हाम्रो सिस्टमलाई हाम्रो यो नराम्रो कुरा हो, हाम्रो रिएक्टिभ पावर। सो त्यो रिएक्टिभ पावरले गर्दा नै हाम्रो के हुन्छ, पावर फ्याक्टरहरू पुअर हुन्छ। पावर फ्याक्टरहरू पुअर भएपछि हाम्रो बिजुली बिल बढ्छ, जुन करेन्ट फ्लो भइरहेछ त्यसको चाहिँ क्यापेसिटी बढ्छ, करेन्टको रेटिङ बढ्छ। यो सबै चाहिँ केले गर्दा हो, खासमा रिएक्टिभ पावरले गर्दा। सो यो युजलेस पावर हो। त्यही युजलेस पावरलाई चाहिँ कम्पन्सेट गर्नलाई, त्यसलाई चाहिँ हटाउनलाई हामी यो क्यापेसिटर ब्याङ्क युज गर्छौँ, हाम्रो सिस्टममा प्यारलली यसलाई कनेक्ट गरिदिन्छौँ। जुन हाम्रो अहिलेको तत्काल रिसेन्टमा जुन छ एपीएफसी प्यानल पनि भन्छौँ, जुन आएको छ, एटोमेटिक पावर फ्याक्टर करेक्सन प्यानलहरू आएको छ। त्यो चाहिँ हामी बरु पछि बुझौँला, त्यसको म डिटेलमा नै भन्छु। पावर वायरिङ डायग्रामदेखि लिएर कन्ट्रोल वायरिङ डायग्रामसम्म म बताउँछु त्यो। अब यो चाहिँ हाम्रो सिन्क्रोनस मोटर हो, मैले अघि नै भनिदिएँ। सिन्क्रोनस आरपीएम भन्दा बढी त्यसलाई चाहिँ रोटेट गर्यो भने, बढी हाम्रो एक्साइटेसन दियो भने त्यो केसमा के हुन्छ, यसले एज अ क्यापेसिटिभ लोड बिहेभ गर्छ अनि यसले रिएक्टिभ पावरलाई कम्पन्सेट गर्छ। सो ओभरअल यो भिडियोमा हामी चाहिँ इलेक्ट्रिकल लोड के हो र यसको क्लासिफिकेसन बारेमा बुझ्यौँ, र यसमा चाहिँ हामी तीनवटा लोडको बारेमा बुझ्यौँ, रेजिस्टिभ लोड, इन्डक्टिभ लोड र क्यापेसिटिभ लोड। सो अर्को पार्ट्समा हामी पावर सिस्टमको आधारमा र सिंगल फेज र फेजको आधारमा जुन वर्गीकरण गरिएको इलेक्ट्रिकल लोड त्यो चाहिँ हामी बुझौँला। सो आशा गर्दछु कि यो सेसनमा तपाईहरु यो सबै बुझ्नुभयो होला। सो थ्यांक यू फर वाचिङ दिस भिडियो। हामी फेरि भेटौँला अर्को भिडियोमा।